लगभग यो कति केजीको होला? यो तपाईँको लगभग 1800 ग्राम छ। यसको चाहिँ रेट कति पर्यो? यसको रेट चाहिँ यो चाहिँ हामीले तपाईँको ब्रिडिङको लागि यो अलिकति हामीसँग सङ्ख्या कम्ती भएको भएर जात चाहिँ एउटै यो रिङनेकमै पर्छ। यो पनि रिङनेक भनेपछि घाँटीमा त्यो हुने भन्नु थियो, फेरि यसको त के रहन्छ? यो तपाईँको जात चाहिँ एउटा हो। कस्तो हुन्छ भने तपाईँको अब यो क्रस कुन कन्ट्रीबाट भएको भन्ने कुरामा डिपेन्ड हुन्छ। रिङनेक जातै पर्छ। यसलाई चाहिँ तपाईँको हामीले बेच्दाखेरि चाहिँ 4000 3500 4000 बेच्छ। दाना चाहिँ कति टाइम दिनुहुन्छ नि? दाना चाहिँ हामीले यिनीहरूलाई 2 पटक दिन्छौँ, बिहान र बेलुकामा। हजुर। अनि त्यसको अलावा चाहिँ दिउँसोमा घाँसहरू कोदो कस्तो हामीले सामान्य कुखुरालाई दिने दाना दिन्छ कि कस्तो छैन? यसलाई चाहिँ हामीले आफ्नै रेसिपीमा बनाइएको हुन्छ दाना चाहिँ। हजुर। अनि यिनीहरूलाई चाहिँ के अरे यो पानीमा चाहिँ भिटामिनदेखि लिएर चाहिँ यताउति केही प्रयोग गरिन्छ कि गरिन्न नि? हामीले पानीमा चाहिँ यो पानी सफा गर्ने औषधि चाहिँ राखिन्छ। हजुर। त्यसको अलावा अब गर्मीको टाइममा चाहिँ अलिकति यो बढी गर्मी हुने भएको भएर ग्लुकोज चाहिँ युज गरिन्छ। हजुर। अरू त्यस्तो तपाईँको भिटामिन राख्नेहरू चाहिँ त्यस्तो केही नै गरेन। यो चाहिँ कस्तो भने तपाईँको नेचुरल्ली नै राम्रो हुने भएको भएर हजुर अरू चाहिँ भिटामिनहरू चाहिँ केही पनि युज गरिँदैन। त्यसै यिनीहरूलाई शीतल होस् भनेर झाडीमै पनि राख्नुपर्छ है? हजुर। यिनीहरूलाई शीतल प्लस यिनीहरूलाई खानु मन लागेको बेलामा यिनीहरूले घाँस पनि खानु पाउँछ। घाँस पनि खानु पाउने। यिनीहरूले खोस्रेर है? तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्टरटेनमेन्ट प्लस न्युज च्यानल अर्थात् इपिएन च्यानल। नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इपिएन च्यानल र म रहेको छु आशिष अधिकारी। सधैँ भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 26 स्थित बुधेतालको छेउमा रहेको कुनो एकीकृत कृषि फार्म रहेको छु र यहाँका सञ्चालकसँग आज म कुराकानी गर्नेछु। यति बेला ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई। धन्यवाद। हजुरको नाम सहित परिचय दिनुहोस् न। मेरो प्रकाश कोइराला, हजुर, कुनो एकीकृत कृषि फार्मको सञ्चालक। हामी कुनो सम्झिने बित्तिकै कालेज भन्ने सम्झिनु पर्यो होइन? अरू पनि पेसा थिए कृषि सम्बन्धी, पक्कै पनि अब गाई पालन, भैँसी पालन, कुखुरा पालन, ब्रोइलर कुखुरादेखि लोकल कुखुरादेखि सबै किसिमका माछा पालन थिए। तपाईँले कालिज पालन रोज्नुको कारण चाहिँ यसको डिमान्ड
थियो अथवा पहिलेदेखि नै म यही गर्छु भन्ने थियो? अब डिमान्ड भन्दा पनि खासै गरी म चाहिँ हरेक व्यवसाय अलिकति नौलो तरिकाले अथवा चाहिँ अरूभन्दा अलिकति छुट्टै गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मानसिकता छ। हजुर। र त्यही मानसिकताको हिसाबले चाहिँ अब अहिले यो पोखराको कन्टेन्टमा चाहिँ खासै फार्महरू पनि नभएको र पोखरालाई लक्षित गरेर अथवा यहाँको चाहिँ पर्यटनलाई लक्षित गरेर अथवा आन्तरिक जुन पर्यटनहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरेर चाहिँ यो कालिज फार्म चाहिँ अलिकति रिस्क पनि थियो। हामीले सुरुमा गर्ने बेलामा नगरेको काम थियो, कस्तो हुन्छ थाहा पनि थिएन, ज्ञान पनि थिएन र पनि आँटेर गरियो र सफल भयो। पक्कै पनि। कतिजना हुनुहुन्छ हजुर? म र मेरो भाइ छौँ, कविन्द्र कोइराला। अनि हाम्रो कति भयो यो चाहिँ सुरुवात भएको चाहिँ कति वर्ष भयो? यो 18-20 महिना पुग्यो। पक्कै पनि तपाईँ नयाँ हुनुहुन्थ्यो यो काम सुरुवात गर्दाखेरि। हजुर। कुनै किसिमको तालिमहरू लिएर गर्नुभयो अथवा होइन गरौँ न त भनेर सुरुवात गर्नु कसरी गर्नुभयो चाहिँ? तालिमहरू त्यस्तो मैले केही पनि लिएको होइन। मेरो तालिम अथवा मेरो गुरु भनेको इन्टरनेटबाटै मैले चाहिँ यो गर्नुभन्दा अगाडि पनि धेरै रिसर्चहरू गरेँ। अब बाहिरको कम्पनीहरूसँग उनीहरूसँग मेलमा कुरा गर्नेदेखि लिएर अनि विभिन्न कुराहरू चाहिँ सबै कुराहरू यिनीहरूको नेचरदेखि लिएर यिनीहरूको आहारा, यिनीहरूलाई लाग्ने रोगहरू, अब यिनीहरूको जस्तै यो मासुहरूको बेनिफिटहरू अथवा चाहिँ यिनीहरूको यो प्रजननहरू यी सबै कुराहरू चाहिँ अब मैले इन्टरनेटबाट नै हासिल गरेको। पक्कै पनि कालिज जस्तै अरू पनि त्यही जातका कालिजै नभए पनि जस्तै कुखुरा, लोकल कुखुरा भए, ब्रोइलर भए अनि अरू अब जस्तै अब तपाईँको लेज भयो होइन, यी र यो कालिजमा फरक चाहिँ के हुँदो रहेछ त्यस्तो? तपाईँले पक्कै नै एक्सपिरियन्स त गर्नुभएको छ खाएर पनि अथवा देखेर पनि? फरक भन्नुपर्दा अब तपाईँको अब कालिज भन्ने बित्तिकै नेपालीमा चाहिँ अलिकति एउटा चाख अथवा एउटा चासोको विषय हो र फेरि पनि कस्तो भने नेपाल सरकारले चाहिँ प्रतिबन्ध लगाएको कालिज चाहिँ त्यो भएको हुनाले पनि मान्छेलाई चाहिँ नपाउने चिजलाई चाहिँ अलिकति पाउँदाखेरि चाहिँ यो के होला कसो होला भन्ने एउटा चाख र चासोको विषय भइराखेको हुन्छ र त्यसै गरी चाहिँ यो नेपाल सरकारले मान्यता प्राप्त नेपाल सरकारले पाल्न अनुमति दिएको भनेको नेपालमा 8 प्रजातिको कालिज छ। त्यसमध्येमा चाहिँ यो हामीले ल्याएर पालेको चाहिँ रिङनेक प्रजातिको रिङनेक प्रजातिको यो युरोपबाट भित्राइएको। रिङनेक भन्नाले घाँटीमा हजुर घाँटीमा रिङ पनि हुन्छ, रिङ जस्तो टाइपको हुन्छ। अब यसलाई चाहिँ हामीले यो युरोपबाट यसलाई झिकाएर हामीले चाहिँ व्यवसाय सुरु गरेका छौँ। नेपाल सरकारबाट स्वीकृति लिनुभएको छ? नेपाल सरकारबाट कालिजमा थोरै रोक्नु हजुरलाई कालिज नेपाल सरकारले स्वीकृति त दिँदो रहेछ तर यो वनबाट पनि लिनुपर्ने रहेछ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? लिनुभएको छ? अब यस्तो छ, मेरो आफ्नो हिसाबले चाहिँ के छ भन्दाखेरि यो अनुमति लिने हिसाबमा सरकारी निकायमै तपाईँको वनलाई पनि राम्रोसँग ज्ञान छैन भन्ने के अथवा के भन्ने उहाँहरूको पनि अब अहिले चाहिँ यो नियमावली बन्दैछ अरे र अहिले जस्तै नेपाल सरकारको कुनै एक संस्थाले आधिकारिक संस्थाले तपाईँको अनुमति दिएपछि जहाँसम्म लाग्छ अब हामीले पाल्ने अनुमति पाएको छौँ र पोखराको कन्टेन्टमा फार्ममा सम्पूर्ण तपाईँको पालनदेखि लिएर बिक्री वितरणको अनुमति लिने भनेको कुनो कालिज फार्म मात्रै हो मलाई लाग्छ अहिलेसम्मको फेजमा। अब यहाँभन्दा पछाडि कोही साथीहरूले गर्नुभयो होला होइन। र यो कालिजको दर्ताको विषयमा चाहिँ अहिले हजुरलाई मैले भने जस्तै तपाईँले मोटरसाइकल किन्नुहुन्छ, मोटरसाइकल किनिसकेपछि तपाईँले चाहिँ ब्लुबुक दिन्छ। अब ब्लुबुक अथवा लाइसेन्स लिनुहुन्छ, लाइसेन्स यातायातले दिन्छ होइन। अब लाइसेन्स यातायातले दिए पनि ट्राफिकले चाहिँ चेक गर्छ नि त। जस्तै यातायातले चेक भनेको जस्तै वनले चाहिँ मेरो विचारमा वनले गर्न पर्ने पनि हो, यो गर्न पनि पर्छ। अब अहिले चाहिँ के भइरहेछ भने यो कालिजमा चाहिँ अलिकति यो विकृति जस्तो पनि भएको छ। यो सोसियल मिडियाहरूमा चाहिँ अब 2वटा 5वटा लिएर जाने यति उति यो भन्ने जङ्गलको कालिजहरू राख्नुहुन्छ कतिले बुझेर अथवा चाहिँ उहाँहरूले चाहिँ अज्ञानले हो। जङ्गलको कालिज बेच्नु पनि पाइँदैन, पाल्न पनि पाइँदैन होइन। अब जङ्गलको कालिज मसँग यसको अर्थमा हजुरले चाहिँ स्वीकृति लिएर बगैँचाले काम गर्नुभएको छ भनेर हामी बुझ्नु पर्यो। म 100%। र अब कतिवटा छन् अहिले कालिज सङ्ख्या चाहिँ? अहिले हामीसँग पुरानो माउहरू पनि छ जुन हामीले पहिला बाहिरबाट ल्याएर हुर्काएको माउ, अब तिनीहरूले उत्पादन यही गर्यो र
चल्लाहरू पनि त्यही माउबाट उत्पादन भएको। अब हामीले चल्ला बिक्री गरियो, बिक्री भएर आफूलाई राखेको चल्लाहरू सहित गर्दा त्यही 22-25 होला अहिले। 22-25 छ अनि भनेपछि कति ल्याउनु भएको थियो माउहरू त्यति बेला? हामीले सुरुमा 500 लिएर आएको। 500बाट तपाईँको प्रोडक्सन चाहिँ 2200-2500सम्म पुगिसक्यो। बढी भयो हाम्रो प्रोडक्सन लगभग 8,000 प्लस। तपाईँले धेरै बिजनेसमा चाहिँ अनुभव लिइसक्नुभयो। हजुर। ती बिजनेस र यो बिजनेसमा फरक चाहिँ के भन्नुभयो तपाईँले? अब यो बिजनेसमा फरक भन्दा तपाईँको काम गरिसकेपछि हरेकमा केही न केही त बेनिफिट पक्कै पनि हुन्छ। अब न्यू एक्सपिरियन्स पनि हुन्छ। अब एउटा कुरा फरक के छ भन्दा अलिकति नौलो भयो, यो पोखराको कन्टेन्टमा पनि नौलो भयो, नौलो व्यवसाय भयो र आकर्षणको केन्द्रबिन्दु पनि भयो। अब मलाई पैसा भन्दा पनि अब यसले कुनोलाई चिनाएको छ, कालिजले कुनोलाई सरी कुनोले मलाई चिनाएको छ, त्यही नै हो कमाइ। के रहेछ यो तपाईँको बिजनेसमा धेरै मान्छे लस भएको पनि देखिन्छ कि है? तपाईँले त सर्टेन टाइममा चाहिँ अघि हामी अफलाइन कुरा गर्दाखेरि मैले चाहिँ यसको आउटपुट म पर्फेक्टमा छु भन्नुभयो भनौँ न, कसरी पर्फेक्टमा जान सकिँदो रहेछ यस्तो सर्टेन टाइममा पनि? यसलाई त केही न केही त हुन्छ होला। प्रफिट भन्दा पनि अब यो अहिलेको माहौल यस्तै छ। अब यसलाई जस्तै हामीले सुरुमा चल्ला ल्याइयो, चल्ला ल्याएर हामीले अन्डा यहीँ निकालेर उत्पादन गरियो। ब्रिडिङ चाहिँ यहीँ हुन्छ? ब्रिडिङ यहीँ हुन्छ। मैले सुरुमा चल्ला ल्याउने बेला 2000 रुपियाँ गोटा चल्ला पर्न गएको थियो। 2000मा चल्ला ल्याएर हुर्काएर खुवाएर बेच्दाखेरि तपाईँको त्यो 500 हुर्काएर 500 मात्र बेच्दाखेरि त हामीले 3000-3500मा बेच्छौँ, 3500-4000मा बेच्छौँ, त्यसलाई चाहिँ हुँदैन। अब हामीले चाहिँ सर्टेन भालेहरू चाहिँ बेचेर त्यो भनेको जानको लागि मात्र हुन्छ। जब उत्पादन हुन्छ, उत्पादन भइसकेपछि एउटा कालिजले 40देखि 60वटा अन्डा दिन्छ र त्यो 40देखि 60वटा अन्डा दिँदाखेरि एउटाले केही नभने मिनिमम 20-25वटा चल्ला निकाल्छ। भोलि त चल्ला बेचियो भने पनि एउटा कालिजबाट उत्पादन भनेको हामीले 1000मै चल्ला बेच्यो भने 30,000 रुपियाँ त रिटर्न दियो नि त। त्यो हिसाबले चाहिँ राम्रो छ। पक्कै पनि अब तपाईँले सुरुवात चाहिँ एउटा फार्मबाट मात्रै गर्नुभयो, जस्तै कालिज पालनबाट सुरुवात गर्नुभयो, त्यसपछि अहिले चाहिँ कुनो रेस्टुरेन्ट पनि छ। हजुर। किन यो पालन जस्तै अब धेरै देखिन्छ, जुनसुकै पालन गर्दाखेरि नि पछाडि उसको बेनिफिट अथवा आउटपुट लिने हुँदाखेरि रेस्टुरेन्ट अथवा केही हुन्छ होइन? किन यो रेस्टुरेन्टको चाहिँ कन्सेप्ट अथवा कसरी आयो चाहिँ? रेस्टुरेन्टको कन्सेप्ट भन्दा नि जस्तै हाम्रो चाहिँ जस्तै यो कालिज भयो, अब पहिला तपाईँले भने जस्तो र कानुनले झन्झटिलोहरू पनि भयो बाहिर लिएर हिँड्नको लागि। अब पहिला स्पष्ट उ थिएन, हामीले पनि दर्ता गरिसकेका थिएनौँ, हामीसँग स्पष्ट आधार पनि थिएन बेच्नको लागि। र अहिले चाहिँ तपाईँको बल्ल उ भयो र तपाईँको जस्तै कालिज भनेपछि अब फार्ममा आएर कालिज खानु र हजुरले रेस्टुरेन्टमा खानुमा फरक पर्छ र यहीँको उत्पादन यहीँ बेचौँ भन्ने मनसायले चाहिँ हामी लाइभ नै देखाउन सक्यो। लाइभ होइन, हामी 100% लाइभ उहाँहरू आएपछि छोपेर काटेर हामीले यहीँ काटेर देखाएर उहाँहरूकै अगाडि बनाउँछौँ। कालिज त पक्कै पनि जङ्गली फङ्सीमै पर्छ होइन त? यसलाई छोप्दाखेरि तपाईँको सजिलो अप्ठ्यारो कसरी छोप्नुहुन्छ? छोप्न यस्तो छ, हाम्रो यो अब एरिया त त्यत्तिकै समात्न सकिँदैन। हामीसँग एउटा केज हुन्छ, एउटा चाहिँ नेट हुन्छ, जस्तै त्यो माछा छोपे जस्तै गरेर त्यो टाइपको केज हुन्छ, हामी त्यही हिसाबले छोप्ने हो। एउटा कालिज हुर्केर परिपक्व हुन कति टाइम लाग्छ? यस्तो छ तपाईँको अब हुर्केर परिपक्व हुन भन्नाले मासुको योग्य हुनलाई चाहिँ 4 देखि 5 महिनामा मासु खान योग्य हुन्छ र 8 देखि 9 महिनामा चाहिँ वयस्क हुन्छ र प्रजननको लागि तयार हुन्छ। भनेपछि तपाईँले यहाँबाट मासु खान, अन्डा बेच्न अनि त्यस पछाडि अब एउटा प्रोडक्सन जस्तै कुखुरा अब यो कालिजै बेच्ने पनि काम गर्नुहुन्छ। हजुर। सबभन्दा फाइदा कसरी हुन्छ अन्डा बेच्दा? यहीँ अब खाँदा लाइभ यहीँ बसेर खाँदा अथवा बेच्दा तपाईँलाई फाइदा चाहिँ कसरी हुन्छ? अब यस्तो हो, अब यो रोटेसन हो, यो चक्र जस्तो हो। किनभने तपाईँको अन्डा बेच्यो नि मेरो यहीँको प्रडक्ट भयो, चल्ला बेच्यो नि यहीँको प्रडक्ट भयो। अब यस्तो भयो, हजुरलाई सुरुमा अब अन्डा बेच्नु भयो भने त अन्डाको कस्ट कम हुन्छ। अब अन्डा भन्दा चल्लामा जानुभयो भने जस्तै तपाईँको चल्लाको रेट बढी पर्न गइहाल्यो
र त्यसपछि फेरि तपाईँको जस्तै अब ठुलो बेच्दाखेरि ठुलोको रेट सबैको रेट एउटै हुँदैन फाइदा चाहिँ कुनमा फाइदा भन्दा नि तपाईँको सबैमा फाइदा हुन्छ हामीले त्यो जोड्ने भनेको जस्तै अन्डा भयो अन्डाबाट तपाईँको ह्याचिङमा लिएर गयो हुर्काउँदा अर्दा त्यसको अपरेसन कस्ट अब त्यसलाई चाहिने सबै चिजहरू त चाहियो त्यसलाई दाना खुवाउनु पऱ्यो त्यसलाई हेर्ने मान्छे चाहियो त्यसलाई ब्रुडिङ गर्नु पऱ्यो र पछि त्यो चल्ला भइसकेपछि चल्लाको रेट एउटा भयो अन्डाभन्दा अनि फेरि तपाईँको अन्डापछि तपाईँको ठुलो हुने बेलासम्म तिनीहरूलाई भ्याक्सिनेसन औषधिदेखि लिएर दाना अनि जस्तै हेर्ने मेन पावरहरू अब सबै यो फार्मको कस्टिङ हिसाब गरेर गर्दाखेरि त समग्रमा हामीलाई जे बेचे पनि एउटै नै हो एउटै नै हुन्छ भनेपछि अब जस्तो तपाईँको कुनै पनि ठाउँमा तपाईँले अब कुनै पनि व्यवसाय गर्दाखेरि त्यो ठाउँ सुइटेबल छ कि छैन पक्कै पनि चेक जाँच गर्नुपर्छ तपाईँको यो तपाईँको पैतृक सम्पत्ति नै भन्नुभयो होइन यही ठाउँमा कालिज पाल्न मिल्ने थियो अथवा तपाईँले जबरजस्ती यहीँ पालिदिनु भयो यस्तो माटो हेरेर ठाउँ हेरेर पनि हुन्छ ठाउँ भन्दा नि टेम्परेचर हेर्ने हो अब यो अहिले तपाईँले यस्तो घाम देख्नु भएको छ अहिले त यतिको संरचनाहरू छ यो खाली घाममा बिहानदेखि बेलुकासम्म मैले तपाईँको टेम्परेचर नापेर प्रत्येक मिनटको प्रत्येक घन्टाको रेकर्ड राखेको छु मैले सुरुको फेजमा मैले भन्न खोजेको त्यो मैले मेरो हिसाबमा मैले बुझ्ने मेरो बुझाइमा पहिला के थियो भन्दा कालिजलाई 32 देखि बढीमा 32 डिग्रीसम्म बाँच्न सक्छ भन्ने हिसाबले मेरो 32 कट्छ कि कट्दैन भनेर हेर्दै थिएँ अलिकति कटै 1-2 दिन 32-33 पुग्यो त्यही पनि ठिक छ आफ्नो ठाउँ हेरौँ गरौँ भनेर गरेको र अहिलेको परिप्रेक्ष्यमा के छ भने कालिजको चाहिँ कस्तो भने जस्तै हाम्रो पहाडदेखि तराईसम्म पुगिसकेको छ हाम्रो त्यो पहाडी भेग भयो अब तराईको केही ठाउँहरूमा बुटोलमा तपाईँको यो गैँडाकोटमा अनि तपाईँको यता के अरे सिराहातिर विभिन्न साथीहरूले पाल्दै आउनु भएको छ अहिले उहाँहरू जहाँसम्म लाग्छ सक्सेस पनि हुनुभएको छ यो नेपालको सबै भूभागमा सुइटेबल हुन्छ तपाईँहरूको वितरण चाहिँ कहाँसम्म भइरहेछ यहाँबाट वितरण त तपाईँको यता धनगढीसम्म पुगेको छ चल्ला यहाँबाट हाम्रो चल्ला धनगढी काठमाडौँ दोलखामा 3-4वटा फार्ममा पुगेको छ दमौली डुम्रे पोखरामै 4-5वटा फार्म छ अनि गोर्खा अनि तपाईँको काठमाडौँमा 2-3 ठाउँमा लगभग नेपालभरि नै पुगेको छ पक्कै पनि अस्ति भर्खरै महानायक राजेश हमाल पनि आउनुभएको थियो हजुर उहाँले पक्कै पनि टेस्ट गर्नुभयो कालिजलाई खानुभयो के भन्नुहुन्छ उहाँले कस्तो रहेछ प्रडक्ट के भन्नुभयो उहाँको श्रीमान श्रीमती नै आउनुभएको थियो मधु भाउजू र राजेश थाहा आउनुभएको थियो मैले जङ्गली कालिज त खाएको थिएँ अब यो चाहिँ जुसी पनि हुँदो रहेछ मिठो हुँदो रहेछ यसको टेस्ट चाहिँ राम्रो छ भन्नुभयो भाउजूले चाहिँ मैले काली चाहिँ खाएको थिएन फर्स्ट टाइम हो मलाई चाहिँ यो चाहिँ कुनोले चाहिँ मलाई चाहिँ पोखरा चाहिँ तान्ने भयो भनेर चाहिँ जानुभयो भनेपछि एकदम राम्रो एक्सपिरियन्स फिडब्याक राम्रो छ पक्कै पनि एउटा व्यवसायीको लागि पनि राम्रो एउटा चाहिँ ओए बन्यो होइन हजुर र अब तपाईँले जस्तो ह्याचिङको व्यवस्था त्यस्तो केही गर्नुभएको छ अथवा ब्रिडिङको साइडमा राखेर ह्याचिङ गर्ने पनि व्यवस्था हुन्छ कतिपय ठाउँमा त्यो गर्नुभएको छ हामीले ह्याचिङ भन्नाले हाम्रो आफ्नै मात्र हामी गराउँछौँ हाम्रो चाहिँ लाचुकमा छ मेरो भाइको फार्म छ कुखुरा फार्म छ उसको फार्ममा लगेर हाम्रो त्यहाँ 1,25,000 क्यापेसिटीको छ हामी त्यहीँ गराउँछौँ ह्याचिङ गरेको प्रडक्ट राम्रो हुन्छ अथवा यो ब्रिडिङबाट नर्मल तरिकाले चाहिँ यो निस्केको प्रडक्ट चाहिँ राम्रो हुन्छ अब त्यो प्रडक्टको हिसाबले कस्तो भने प्रडक्ट त एउटै नै हुन्छ अब त्यो निश्चित तापक्रम पुर्याएर निकाल्ने हो जस्तै माउले बस्छ भने पनि प्रोसेस त सेम नै हो तपाईँको माउले नै तपाईँको छेकेर राख्ने भनेको उसले आफ्नो शरीरले चाहिँ त्यो टेम्परेचर दिन्छ र त्यो चाहिँ उत्पादन चाहिँ सेम नै हुन्छ त्यो चाहिँ उनीहरूको चाहिँ क्वालिटी चाहिँ एउटा कालिज हुर्काउँदै गर्दाखेरि आउने समस्याहरू के कस्तो हुन सक्छन् समस्याहरू त धेरै नै हुन्छ यसको चाहिँ सुरुमा चल्ला एक दिने चल्लाहरूबाट हुर्काउनु सुरु गर्नु पर्यो सुरुको हप्ता दिन जस्तोमा चाहिँ नसुतिकिन 24 आवर नै हेर्नुपर्छ हेरिन्छ अब यो खप्टिएर मर्छ एउटाले आफूलाई ठुँगेर मर्छ विभिन्न पारहरू चरण गर्दै आउँदाखेरि लास्टमा आएर अन्डा पार्ने फेजसम्ममा पनि अन्डा पार्न नसकेर पनि कति मर्छ अब यसको रेसियो भन्दाखेरि तपाईँको सामान्यतया 5 देखि 15% चाहिँ मर्छ नै र अब अरू चुनौतीहरू त छ अब यो खुल्ला केज प्रणालीमा पालेको छ हजुरहरूले देख्दै आउनुभएको छ विभिन्न फार्महरूमा अब बाघहरू चितुवाहरू बसेर नष्ट गरेको कोहीमा चाहिँ तपाईँको त्यो छ हाम्रोमा छैन अहिलेसम्म अब हाम्रो आफ्नो मेहनतले भनौँ कि भाग्यले भनौँ अब हामीले चाहिँ त्यो पनि भन्न सकिन्छ र त्यसको अलावा चाहिँ हामीले चाहिँ हाम्रो यो तारको वरिपरि चाहिँ अहिलेसम्म यो पोखराको फार्महरूमा कहीँ पनि छैन यो पनि
यो हाम्रो यो यसलाई चाहिँ करेन्ट प्रवाह गर्छौँ हामीले, एक प्रकारको विद्युत प्रवाह गर्छौँ रातिको समयमा। र केही चिज आयो भने हामी त्यो केही चिज अथवा जङ्गली जनावर अथवा कोही मानिस अथवा केही वस्तुले त्यहाँ चाहिँ सजीव वस्तुले छोयो भने, इभन तपाईँ घाँसले छोयो भने पनि कराउँछ, हामीसँग सेन्सर हुन्छ। त्यसले त एक किसिमको नेगेटिभ इम्प्याक्ट पनि पार्न सकेन र जस्तो एउटा जनावरलाई त थाहा हुँदैन नि त्यहाँ करेन्ट छ भन्ने, मान्छेलाई छ नि हजुर। यो हामीले एक किसिमको नेगेटिभ केही गरे जस्तो भएन। त्यो होइन नि, यस्तो छ तपाईँको ल्याउँदैन। तपाईँको कस्तो छ भने जस्तै चितवनतिर अथवा त्यो फेजतिर हात्ती धपाउनुलाई करेन्ट लगाएर मान्छे मऱ्यो भने चाहिँ त्यो खालको होइन। हाम्रो ब्याट्रीको करेन्ट हो, ब्याट्रीको करेन्ट हो। हाम्रो यो 12 भोल्टको करेन्ट हुन्छ, हामीले ब्याट्रीबाट जान्छ यो। यसबाट चाहिँ यसले चाहिँ थोरै होइन हजुरलाई एकचोटि सम्झिनु बिर्सिन नसक्ने गरेर दिन्छ होइन। तर चाहिँ कस्तो भने यसले असर चाहिँ केही पनि गर्दैन। भनेपछि त्यो हिसाबमा चाहिँ राम्रो नै सुरक्षित छ, राम्रो छ। पनि अब कुनो एकीकृत कृषि फार्ममै आउन किन पर्छ भन्नुहोस्? कुनोमै आउन किन पर्छ भन्दा पनि जस्तै कुनोमा अब अघि भन्यो कुनो भन्ने बित्तिकै कालिज, हामीसँग अब कालिजका चल्लाहरूदेखि लिएर सबै कुराहरू पनि छ। यहीँ उत्पादन हुन्छ, यहीँ हुर्किन्छन्, यहीँ बढ्छ। अब र यहीँ उत्पादन भएको चिजहरूलाई चाहिँ यहाँको रमणीय स्थल जस्तै यता तलपट्टि ताल छ, यता जङ्गल छ, माथि बाटो छ, यहाँ डिस्टर्ब केही पनि छैन। आनन्द पारिवारिक वातावरणमा शान्तसँग अथवा चाहिँ अलिकति साथीभाइसँग अलिकति चिल हुनको लागि अथवा अलिकति रिफ्रेसमेन्ट हुनको लागि चाहिँ योग्य ठाउँ छ यो। र अर्को चाहिँ फेरि हामीले अर्को आकर्षण चाहिँ अब जहाँसम्म लाग्छ पोखरामै छैन होला जस्तो लाग्छ। हामीसँग अस्टिच पनि छ, अहिले भित्र छ। अब हामीले चाहिँ त्यही आकर्षणको लागि यहाँ आउने मान्छेहरू अथवा कोही फ्यामिली आउनुहुन्छ, बच्चाहरू आउनुहुन्छ, अस्टिच हामीले देखाउनुको लागि चाहिँ ल्याएको छौँ। लगभग 6-7 फिट भइसकेको छ, केही समयमा हामी बाहिर निकाल्छौँ। लगानी चाहिँ कति गर्नुभयो तपाईँले? लगानी अब यसलाई लगानी ठ्याक्क भन्नुपर्दा अब हाम्रो सुरुको लगानी त लगभग 1 करोड प्लस हो। अब यसमा बिचमा कमाउँदै पनि गयो, थपिँदै पनि गयो, अब टोटल गर्दाखेरि लगभग 180 जस्तो पुग्यो होला। भनेपछि एउटा सामान्य कृषकले कालिज पालन गर्न सक्दैन भनेर बुझ्नु पर्यो? सक्छ। तपाईँको लगानी अनुसार त अब मेरो सबैले त सक्दैन। यस्तो छ त, मेरो हजुरले देख्नु भएको छ कन्स्ट्रक्सन बनाएको छ, मेरो यहाँ 7-8 वटा तपाईँको एट्याच रुम छ। फार्म र कालिजको लागि मात्र कति खर्च भयो? म भन्छु जस्तै तपाईँको मेरो यो कन्स्ट्रक्सनको हिसाबले गर्दाखेरि महँगो पर्नु गयो। यो फार्म र कालिज मात्र गरेर गर्दाखेरि 500 कालिज पाल्नलाई सामान्यतया 12 देखि 15 लाख रुपियाँमा चाहिँ गर्न सकिन्छ। र मैले त्यो गराउनुको लागि मैले एक ठाउँमा यहीँबाट चाहिँ सल्लाह दिएको छु। कास्का हाम्रो चाहिँ यो दिथालकोट कृषि फार्म भन्ने छ हाम्रो यो दिथालमा कास्कीको नुवागाउँमा, उहाँबाट चाहिँ लिएर यहीँबाट लिएर गएको प्रडक्ट हो त्यो उदाहरण चाहिँ हजुरहरूले त्यो फार्ममा गएर हेर्न सकिन्छ। पक्कै पनि हामी जान्छौँ नि पछाडि। अब एउटा व्यवसाय बन्छु भनेर व्यवसाय गर्छु भनेर लाग्नेहरू के हुनुपर्छ? एउटा सफल व्यवसाय बन्नलाई के चिजको आवश्यकता पर्छ? अब मुख्य कुरा त तपाईँको जे व्यवसाय गर्ने हो त्यसमा चाहिँ सूक्ष्म अनुसन्धान गर्नु पऱ्यो अथवा चाहिँ सूक्ष्म अध्ययन गर्नु पऱ्यो। मैले के व्यवसाय गर्दैछु, यसको चाहिँ मुख्य कुरा लगानी के छ, रिटर्न के छ र जोखिम के छ होइन। र लस भइहाल्यो भने मैले कतिसँग लस हुन्छु, कति मैले एफोर्ड गर्न सक्छु। इनकेस मलाई चाहिँ प्रफिट भयो भने अथवा त प्रफिटको त कुरा भएन। जस्तै मेरै फेजमा चाहिँ मैले कालिज पाल्छु, कालिज भएन भने म कुखुरा हाल्छु भन्ने सोच गरेको थिएँ। हुन्छ नि एउटा तपाईँको यो तारबार लगाइसकेपछि मैले कुखुरा छोडेर भयो भने पालिदिउँला। अब मेरो घाटै भयो भने नि मलाई कालिजको चल्लाको 500 चल्ला लाग्यो, 10 लाख घाटा भन्ने हिसाबले गरेको थिएँ। त्यस्तै गरेर रिस्क बिहोरेर गर्नुपर्छ। रिस्क बिहोर भन्दा नि एउटा मेन्टालिटी चाहिँ बनाउनु पऱ्यो जे गरे पनि। किनभने अब अहिलेको जस्तो यो कोभिड भयो हेर्नुहोस्, अब प्राकृतिक 100%। अब जस्तै कहिलेकाहीँ प्राकृतिक विपत्तिहरू आइपर्छ। अब भोलिको दिनहरू कसैले देखाएको छैन, पन्छीहरू हो कुनै रोग लाएर सर्लक्क मर्दिन पनि सक्छ। त्यो भएको हुनाले इन्सुरेन्सहरू हुन्छ, यिनीहरूको सबै कुराहरू बुझेर अघि मैले भने जस्तै गरेर सूक्ष्म अध्ययन गर्ने। अब यसको चाहिँ नाफाघाटाको चाहिँ हेर्ने र लगानी कतिसँग गर्न सकिन्छ अथवा चाहिँ कति कममा गर्न सकिन्छ भन्ने हिसाबले बुझेर गर्न सकिन्छ। घाटा लाग्यो भने मलाई चाहिँ मैले बिहोर गर्न सक्छु अथवा मलाई चाहिँ केही फरक पर्दैन भन्ने चाहिँ त्यो मापदण्ड चाहिँ राख्नु पर्यो। हजुर। र नेपालका लगभग धेरै ठाउँबाट आउनु भएको छ भन्नुभएको छ होइन? तपाईँले हामी अघि पछाडि कुरा गर्दाखेरि
के भन्नुहुन्छ उहाँहरूले यहाँ आएर चाहिँ यहाँको स्वाद लिँदाखेरि यहाँको कलेजको जुन स्वाद लिँदाखेरि के भन्नुहुन्छ समग्र उहाँहरूले चाहिँ अब समग्र केही फिडब्याक त दिनुभयो होला नि त फिडब्याक त यस्तो हो तपाईँको एउटा कुरा कस्तो भने रेस्टुरेन्ट हो यो अथवा हाम्रो फार्म हो भन्नु पऱ्यो अब यसलाई चाहिँ कस्तो भने सुरुमा त फार्मै तपाईँको सुरुमा फार्म हो फार्मबाट स्वाद दिँदा हामीले रेस्टुरेन्टमा हो हाम्रो एउटा घरको परिवारको हाम्रो स्वाद मिल्दैन स्वादको कुरामा कस्तो भने कम्प्लेन गर्ने कस्टमर पनि हुनुहुन्छ मैले चाहिँ अब त्यो झुटो बोल्नु पनि हुँदैन अब पकाएको कुरामा चाहिँ कोहीले चाहिँ अब के भन्नुहुन्छ कोहीले राम्रो तर धेरै जस्तो फिडब्याक चाहिँ राम्रो नै छ तपाईँको हाम्रो एउटा परिवारमा चाहिँ तपाईँको हाम्रो परिवारको 5 जना सदस्यमा सबैको स्वाद त मिल्दैन भने हामीले सबैलाई चाहिँ सबैको स्वाद अनुसार पुर्याउनु पनि गाह्रो हुँदो रहेछ त्यो हिसाबले सामान्य कलेजको हिसाबमा फिडब्याक आउँदाखेरि चाहिँ कलेजको चाहिँ तपाईँको स्वाद चाहिँ राम्रो छ अब अझ यो लाइभ खाँदाखेरि चाहिँ अझ मिठै हुन्छ अब अनुदानको कुरा पनि हुँदो रहेछ कृषिमा तपाईँले कतैबाट अनुदानको अपेक्षा गर्नुभयो अथवा अनुदान पाउनुभयो यो पेसाको लागि अनुदान छैन किन तपाईँले पहलै गर्नु भएन पहल भन्नाले नि तपाईँको यो कलेज भनेर विशेष अहिले यो केही पनि छैन जस्तै अहिले 3 नम्बर प्रदेशले केही कृषकहरूलाई 12-15 जना कृषकलाई 3 नम्बर प्रदेशले बाड्यो यो प्रदेशमा चाहिँ आएको थियो रे भन्ने सुनेको थिएँ अहिले हटाइयो रे भन्ने मैले हिजो जानकारी पाएँ बुझ्न त गएको थिएँ अहिलेसम्म त्यस्तो अनुदान चाहिँ केही पाएको चाहिँ छैन तर यो सरकारले अनुदान गरिदिए हुन्थ्यो भन्ने अपेक्षा हुनुहुन्छ भन्नु न अनुदान त सरकारले प्रोत्साहन गरेर अथवा कृषकलाई अलिकति हौसला दिनुको लागि होस्टेलमा अलिकति हैसे गरिदियो भने हुँदैन भन्ने त कुनै हुन्छ कलेजको फार्म दर्ता गर्दाखेरि अथवा कलेजको फार्म सञ्चालन गर्दाखेरि अलिकति सोर्स फोर्स चाहिन्छ तपाईँले कुनै सोर्स फोर्स लाएर गर्नुभयो चाहिँदैन सामान्य कृषकले गर्न सक्छ अब यस्तो छ के हजुर एउटा कुरा कस्तो भने कलेजको व्यवसायमा एउटा दबदबा जस्तो छ त्यो झन्झट छ तपाईँ घरेलुमा जानु वनको ल्याइदिन्छ वनमा जानु यहाँको ल्याइदिन्छु भन्छ यहाँको ल्याइदिन्छु यति हो कि तपाईँ यहाँबाट पोखरा जानु पऱ्यो भने तपाईँ बुढी बजारको बाटो जानुहुन्छ र माथि कालिकाको बाटो जानुहुन्छ फरक पर्छ पुग्न त पोखरा पुग्नुहुन्छ अनि बाटोमा जाँदा हजुर फर्किनुहुन्छ कि त्यो समस्याहरू चाहिँ घुमाउरो अब जान्छु भनेर एउटा लक्ष्यमा गएको भए पुग्नु होइन मैले तपाईँको कोही सोर्स लागेको पनि होइन 1 पैसा खुवाएको पनि होइन बिल्कुलै कोही गर्दै हुनुहुन्छ भने आउनुहोस् म सिकाइदिन्छु नेपाल सरकारले अलिकति सहज भएको छ पोखराको कन्टेन्टमा दर्ता गर्न जाने बेला हुँदैन भनेर लडेर गर्ने मान्छे म हो तपाईँको यहाँ गएर सोध्नु पनि सक्नुहुन्छ कार्यालयमा कोही अहिले नयाँ कृषक जानुभयो भने प्रकाशजी कुनोलाई गएर सोध्नुहोस् उहाँलाई धेरै कुरा थाहा छ उहाँसँग बुझ्नुहोस् भनेर पनि पठाइदिनुहुन्छ त्यो पनि मेरो एउटा गर्वको कुरा हो मेरो लागि होइन त्यो भएको हुनाले एकदम सजिलो छ जसले पनि गर्न सकिन्छ पाइन्छ समस्त युट्युब हेरेर बस्ने कृषक पनि हुनुहुन्छ कति हामी दर्शक पनि हुन्छ कति कुनोलाई माया गर्ने श्रोता अथवा दर्शक पनि हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट अब मेरो तर्फबाट अब आउँदै गरेको विजया दशमी तथा दीपावली लगायत छठ पर्वको सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ म प्रकाश कोइराला र कुनो एकीकृत कृषि फर्मको तर्फबाट चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अर्को कुरा चाहिँ जुन कलेज पेसा कोही गर्दै कलेज पालन कोही गर्दै हुनुहुन्छ भने अब हावाको भरमा अब यस्तै युट्युबको इन्टरभ्यू हेरेको भरमा नगर्नु होला अलिकति बुझेर अलिकति जस्तै फार्महरू तपाईँहरूको नजिक अहिले लगभग नेपालमा 200 वटा जति फार्म पुगेको छ नजिकको फार्ममा गएर राम्रोसँग बुझेर त्यसको लगानीदेखि लिएर कसरी गर्नुपर्ने रहेछ त्यसको नाफा के घाटा के अब हामी सँगसँगै गर्ने साथीहरू कति घाटामा पनि हुनुहुन्छ अब हामीले नाफा घाटा काम गरेपछि आफ्नो ठाउँमा छ हामीलाई सन्तोषजनक छ र पनि हामी यत्रो कुनो भनेर एउटा चाहिँ ब्रान्ड जस्तो भइसकेर हामी सन्तोषजनक छौँ भनिसकेपछि त्यो कुराहरू हजुरहरूले पनि बुझ्नुहोस् अलिकति बुझेर काम गर्नु होला हजुरहरू सफल हुनुहुन्छ भने हस् धन्यवाद हस् धन्यवाद